यो भिडियोमा हामीले मेजर अफ सेन्टर टेन्डेन्सी भन्ने च्याप्टरमा के कुरा पढ्नुपर्छ भनेर छलफल गर्दै छौं है त। यसभित्र हामीले पढ्नुपर्ने एक्जाममा यो च्याप्टरबाट हामीलाई 10 मार्क्सको क्वेशन अथवा 15 मार्क्सको क्वेशन पनि आउन सक्छ, प्लस 2 मार्क्सको क्वेशन पनि आउँछ। 10 मार्क्सको क्वेशन मात्रै आयो भने यही भित्रबाट मात्रै आउँछ, तर कहिलेकाहीँ 15 मार्क्सको क्वेशन आउँदा यो प्लस अब अर्को नेक्स्ट च्याप्टर हुन्छ हाम्रो मेजर अफ डिस्पर्सनसँग एड भएर क्वेशन आएको हुन्छ है त। अब हामीले यसमा तपाईहरुले बुझिहाल्नु भयो 10 मार्क्स अर 15 प्लस 2 है त, योबाट आउने। अनि यसभित्र हामीले पढ्नुपर्ने कुराहरू मिन, मिडियन, मोड, ज्यामेट्रिक मिन र हार्मोनिक मिन, यो कुराहरू हामीले पढ्नुपर्छ। अनि यसभित्र मिनमा पनि हामीले मिन भन्न बित्तिकै अर्थमेटिक मिनलाई बुझ्छौं, जसमा सिम्पल अर्थमेटिक मिन जुन एभरेज हो, हामीलाई एक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट छ। वेटेड अर्थमेटिक मिन यो खासै त्यति धेरै एक्जाममा आउँदैन। अनि अर्को कुरा मिडियन है त, हामीले यसमा मिडियन भनेको चाहिँ एप्रोप्रिएट मेजर अफ सेन्टर टेन्डेन्सी, यो हामीले छुट्टै टपिक्समा कुरा गर्नेछौँ है त। अनि एप्रोप्रिएट मेजर अफ सेन्टर टेन्डेन्सी पनि भन्न सक्छ, एप्रोप्रिएट एभरेज पनि भन्न सक्छ। अनि मोडल भ्याल्यु हामीले कसरी के सोध्दा हामीले यो कुराहरू निकाल्नुपर्छ, जस्तै ज्यामेट्रिक मिन अनि हार्मोनिक मिन, यसको बारेमा हामीले डिटेलमा इन्डिभिजुअली जस्तै मिनको छुट्टै, मिडियनको छुट्टै, मोडको छुट्टै, ज्यामेट्रिक मिन र हार्मोनिक मिनको छुट्टै च्याप्टरमा हामीले छलफल गर्नेछौँ। अहिले हामीले यो भिडियोमा मिन टपिक्सलाई स्पेशली फोकस गरेर हामीले छलफल गर्दैछौँ। हामीले मेजर अफ सेन्टर टेन्डेन्सीमा मिन जान्नुभन्दा अगाडि त्यो सिरिज यानी कि डाटा कस्तो कस्तो नेचरको हुन्छ त्यो जान्नुपर्ने हुन्छ है त। त्यसका लागि हामीले यसमा बोर्डमा मैले लेखिसकेको छु इन्डिभिजुअल सिरिज, अर्को डिस्क्रिट सिरिज र अर्को कन्टिन्युअस सिरिज है। अहिले म एउटा कुरा भन्छु तपाईहरुलाई, यो इन्डिभिजुअल सिरिज भनेको चाहिँ कस्तो सिरिज भने डाटामा अनग्रुप डेटा वेयर एभ्री भ्यालुज अफ इन्डिभिजुअल आइटम इज लिस्टेड भन्छ क्या। या के भने एभ्री भ्यालु अफ इन्डिभिजुअल, सबै भ्यालु चाहिँ इन्डिभिजुअल यानी कि सिंगलको मात्रै हुन्छ। जस्तै यो x भनेर हामीले जुन अब्जर्भेसन राख्यौं, जस्तो 2 पनि एउटाको भयो, 4 6 9 12 एन्ड देन 8, यो इन्डिभिजुअलको मात्रै हो। सेकेन्डमा हेरौँ है त, b मा नेम a b c र d भन्नेको एज हेर्नुस् त, a को एज कति रहेछ 12, यो इन्डिभिजुअल एउटाको मात्रै भयो। b को एज कति रहेछ 14, c को एज 9 र d को एज 15 भनेको यो भ्यालु चाहिँ कसको हो, इन्डिभिजुअलको है त। अब जाउँ c मा, यो यस्तो टाइपको क्वेशनहरुमा कहिलेकाहीँ स्टुडेन्टहरु अलिकति झुकिएको पाइएको छ है त। जस्तै रोल नम्बर 1 हुनेको चाहिँ मार्क्स चाहिँ 98 आयो है, यो रोल नम्बर 1 हुने एउटा हुन्छ। अनि रोल नम्बर 2 हुने 85 आयो, यसको पनि रोल, अब यो त एउटा मात्रै हो। अनि रोल नम्बर 3 हुने 95 ल्यायो, अनि अर्को रोल नम्बर 4 हुने 72 ल्यायो। भनेको अर्थ यी सबै रोल नम्बर 1 2 3 4 हामीले यस्तो नम्बर देख्दा हैन यो फ्रिक्वेन्सी हो कि भनेर झुक्किन सक्छौं, तर त्यसो होइन है त। यो के हो, यो पनि इन्डिभिजुअल डाटा नै हो। यस्तो खालको डाटामा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ है त। इन्डिभिजुअल सिरिजको कुरा अनि इन्डिभिजुअल डाटाको कुरा गर्यौं। अब हामी जान्छौं डिस्क्रिट सिरिज है त। यहाँ हेर्नुस् त, इफ द डेटा इज प्रेजेन्टेड अलोङ विथ द फ्रिक्वेन्सी, हामीले डेटालाई जुन हाम्रो डेटा छ त्यसलाई फ्रिक्वेन्सी सँगै प्रेजेन्ट गरेका छौं भने त्यसलाई चाहिँ हामीले के भन्छ, डिस्क्रिट सिरिज भनेर भन्छौं। जस्तै यहाँ एक्जाम्पलको लागि हेर्नुस् त, नम्बर अफ लेबर 2 जना छन्, तिनीहरुको ज्याला कति छ 1000 छ। अनि नम्बर अफ लेबर 3 छन्, तर तिनीहरुको तिनीहरुको वेज कति छ 1500। अनि अर्को छ नम्बर अफ लेबर, एउटा मात्रै एउटा व्यक्ति छ जसको 2000 वेज छ, अनि अर्को छ 4 जनाको चाहिँ कति छ 3000 छ। हो यो चाहिँ हेर्नुस् है त, के भनेको थियो यहाँनिर, प्रेजेन्टेड अलोङ विथ फ्रिक्वेन्सी, डाटालाई कोसँग फ्रिक्वेन्सी सँगै प्रेजेन्ट गरिएको हुन्छ। अनि त्यसैगरी यहाँ हेर्नुस् त x अनि f, x भनेको अब्जर्भेसन भयो, f भनेको फ्रिक्वेन्सी भयो हैन। अब्जर्भेसन x मा कति जना छन् एउटा, अनि अब्जर्भेसन हाम्रो यो 4 मा 4 नै छ, 6 मा 3 छ, भनेको अर्थ प्रेजेन्टेड अलोङ द विथ डाटा इज प्रेजेन्टेड अलोङ विथ द फ्रिक्वेन्सी, यो चाहिँ डिस्क्रिट सिरिजको भयो है। अब हामी जान्छौं कन्टिन्युअस है। एक्जाममा इम्पोर्टेन्ट पनि यही हो हुन त, डिस्क्रिट सिरिज पनि
छ। हामीले अबको क्लासमा अघिल्लो अब आउने क्लासहरुमा यसको बारेमा छलफल त अवश्य गर्छौं। कन्टिन्युअस सिरिज हेर्नुस् है त। द अब्जर्भेसन आर क्लासिफाइड युजिङ सम सर्ट रेन्ज भ्यालु अलोङ विथ द क्लास फ्रिक्वेन्सी हेर्नुस् है त। अघिको यहाँ चाहिँ डिस्क्रिट सिरिजमा कहिले पनि अब्जर्भेसनमा क्लास हुँदैन है, तर यसमा चाहिँ के हुन्छ भन्दा क्लासिफाइड युजिङ सम सर्ट रेन्ज भनेको जस्तै हेर्नुस् त, सर्ट रेन्ज भनेको 0 देखि 10 मार्क्स ल्याउने चाहिँ 4 जना छन् भनेको हो क्या। यो अलिकति लार्ज डाटाहरुमा युज गरिन्छ, त्यही भएर यसलाई कन्टिन्युअस सिरिजलाई ग्रुप्ड डाटा पनि भनेर भनिन्छ। अर्को हेर्नुस् त, 10 देखि 20 मार्क्स ल्याउने चाहिँ कति जना छन्? 6 जना छन् भने 20 देखि 30 ल्याउने चाहिँ 10 जना छन्। हो यस्तो टाइपको क्वेशन छ भने हामीले यसलाई कन्टिन्युअस सिरिज यानी कि यसलाई ग्रुप डाटा भनेर भनिन्छ है त। हामीले पहिला यो अरु हिसाब गर्नुभन्दा अगाडि यो चाहिँ अलिकति बुझ्नु पर्ने हुन्छ। यसमा अब हामीले डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर पनि बुझ्छौं है त, किनभने यसमा फ्रिक्वेन्सी पनि यसमा पनि फ्रिक्वेन्सी हुन्छ, यसमा पनि फ्रिक्वेन्सी भएकोले यसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भनेर बुझिन्छ है त। अबको भिडियोमा हामीले अर्थमेटिक मिन निकाल्दा कुन कुन मेथडहरु युज गर्नुपर्छ भन्ने बारेमा छलफल गर्दै छु र त्यो फर्मुलाको बारेमा पनि कुरा गर्दै छौं है। अब हामीले अघि यसभन्दा अगाडि यसमा हामीले इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज भनेर पढिसकेका छौं। त्यो सिरिज अनुसार हाम्रो फर्मुला पनि फरक हुन्छ। फर्मुला पनि हामीले 3 वटा मेथडबाट गर्न सक्छौं है त। यहाँ सबैभन्दा पहिला 1 नम्बरमा हामीले बुझ्नुपर्ने कुरा इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको यो अनग्रुप्ड डाटा हो जसमा एउटा इन्डिभिजुअलको भ्यालुज प्रेजेन्ट गरेको हुन्छ है। त्यसका लागि हामीले बुझ्नुपर्ने कुरा मेथड हामीसँग धेरै प्रकारको हुन्छ। जस्तै एउटा हामीले ए मा एउटा भन्छौं डाइरेक्ट मेथड है। डाइरेक्ट मेथडमा हामीले मीन को भ्यालु यानी कि मीन इज डिनोटेड बाइ x बार है। जस्तै यसको फर्मुला निकाल्दा हामीले इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी नहुने भएकोले सम अफ नम्बर अफ अब्जर्भेसन है त, हामीले त्यो अहिले हामीले लेख्छौं पनि यो भनेको के हो भनेर योबाट हामीले भ्यालु निकाल्छौं। जस्तै आएको इन्डिभिजुअल भ्यालुहरुलाई प्लस गरेर टोटल गर्छौं, सम गर्छौं अनि n भनेको नम्बर अफ आइटम हामीले जहिले पनि काउन्ट गर्नुपर्ने हुन्छ है त। अनि अर्को यसको हामीले b मा हेर्दै छौं है त। b मा हामीले सर्टकट मेथडको युज गर्छौं है त। सर्टकट मेथड है, जसलाई हाम्रो अर्को नाम चेन्जिङ ओरिजिन भनेर पनि भन्छ है। यो तपाईहरुलाई यो बारेमा अलिकति मेथडको बारेमा जानकारी भयो भने आउने क्लासहरुमा सहज हुनेछ। x बार इक्वल्स टु समेसन। अब यसमा चाहिँ हामीले यो जुन x भ्यालु छ यसलाई अलिकति सानो बनाउँछौं, त्यही भएर अगाडि a लेख्छौं। a भनेको एजुमिन प्लस समेसन d यानी कि डेभिएसन अनि त्यसमा अपन n है त। यो कुन हाम्रो सर्टकट मेथड भयो, यानी कि यसलाई चेन्जिङ ओरिजिन मेथड भनेर भनिन्छ। अब हाम्रोमा c मा जाउँ है त। c मा हाम्रो स्टेप डेभिएसन मेथड, स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथडमा भनेको त्यो डाटालाई अझै सानो बनाएर क्याल्कुलेसन गर्ने हो। त्यसैले यसको x बार मीन इक्वल्स टु यानी कि मीन हामीले याद गर्नुपर्ने कुरा यसमा हुन चाहिँ यसमा स्टेप डेभिएसन मेथडमा हामीले यसलाई हेर्नुस् है त अझै सर्ट बनाउँछौं। a प्लस समेसन d ड्याश अपन n इन्टु h है। यो कुरा चाहिँ के भने कमन फ्याक्टर हाम्रो जुन क्लासको कमन फ्याक्टर हुन्छ यो इन्टु गरे, तर इन जनरल यो इन्डिभिजुअल सिरिजमा यो क्लासको h चाहिँ खासै आएको पाइँदैन। त्यही पनि मैले यहाँ फर्मुला चाहिँ बुझ्नको लागि लेखेको छु। अब हामीले यस पछाडी इन्डिभिजुअल सिरिजको गरिसकेपछि हामीले अर्को डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको एउटै फर्मुला लेख्छौं है त। त्यसको लागि हामीले छुट्टा छुट्टै लेख्नुपर्ने हुँदैन है त। अब यहाँनिर हामीले अर्को डिस्क्रिट सिरिज अथवा जसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भनेर भनिन्छ भनेको थिएँ मैले। त्यसै डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिजमा हामीले फर्मुला लेख्दा अलिकति यसलाई अहिले म तपाईहरुलाई यसको टोटल भनेको यो इन्डिभिजुअली के भनेको हो यो कुरा म तपाईहरुलाई लास्टमा लेखाउँछु। सबैभन्दा पहिला हामीले फेरि यसमा हेरौं
ए मा डाइरेक्ट मेथड है, डाइरेक्ट मेथडमा हामीले x बार इक्वल्स टु, अब यहाँ हेर्नुहोस् है, इन्डिभिजुअल सिरिजमा f हुँदैन, त्यही भएर यहाँनिर f हुँदैन, तर डिस्क्रिट सिरिज अथवा कन्टिन्युअस सिरिज अथवा ग्रुप डाटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, मैले के भनेको थिएँ, डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिजलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको थिएँ। यसमा चाहिँ समेसन fx हुन्छ, यानि कि अपन क्यापिटल एन राख्ने है त। अर्को हाम्रो छ b मा सर्टकट मेथड, जसलाई हामीले चेन्जिङ ओरिजिन भनेर पनि भन्छौँ। चेन्जिङ ओरिजिन मेथड पनि भन्छौँ है। यसको फर्मुला x बार इक्वल्स टु समेसन, ओके सरी, अगाडि हामीले सबैभन्दा पहिला एजुमिन ए लेख्नुपर्ने हुन्छ, समेसन fd, यो हामीले x लाई सानो बनाएको हो, अनि क्यापिटल एन यति भएपछि हाम्रो के आयो, सर्टकट मेथडको फर्मुला भयो। अर्को हाम्रो भयो सी नम्बरमा हाम्रो के थियो, स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड, यदि ठुलो डाटा छ भने त्यसलाई अझै सानो बनाउनका लागि यो मेथड हामीले युज गर्छौँ, तर एक्जाममा कुनै पनि मेथड त्यस्तो हामीलाई यो मेथड युज गरेर गर भनेको चाहिँ अहिलेसम्म आएको छैन, जसमा जुनसुकै मेथड गर्दा पनि एन्सर एउटै आउँछ, फरक यति मात्र हो कुन मेथड गर्दा आफूलाई सजिलो हुन्छ एन्सर सल्भ गर्न भन्ने मात्रै हो। अब स्टेप डेभिएसन मेथडमा x बार, जसलाई हामीले हेर्नुहोस् है त, मैले अघि पनि यहाँ लेख्न बिर्सेछु, स्टेप डेभिएसन मेथडलाई चेन्जिङ स्केल एन्ड ओरिजिन मेथड भनेर पनि भनिन्छ। मैले यहाँ अलिकति ठाउँ नपुगेर लेखिनँ, के भन्ने, चेन्जिङ स्केल एन्ड ओरिजिन मेथड पनि भनेर भनिन्छ स्टेप डेभिएसन मेथडलाई, जसमा यो सम a प्लस समेसन fd ड्यास अपन n इन्टु h है। फरक हेर्नुहोस् त, यहाँनिर यो फर्मुला हुँदा र यो फर्मुला हुँदामा फरक के देखियो भने यहाँ चाहिँ f छैन, किनभने यो इन्डिभिजुअल सिरिज हो जसमा फ्रिक्वेन्सी यानि कि इन्डिभिजुअलको मात्रै भ्याल्युज हुन्छ, तर यहाँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भएको कारणले गर्दा फ्रिक्वेन्सी सहित आएको हुन्छ है। समेसन fx राख्यो हामीले। अब यहाँनिर बुझ्नुपर्ने कुरा यो n र यो n मा फरकमा के छ भन्दा, यो n भनेको इन्डिभिजुअल सिरिजमा हुने नम्बर अफ अब्जर्भेसन्सहरू हैन, किनभने इन्डिभिजुअलको अब्जर्भेसन हुन्छ, काउन्ट हुन्छ क्या, त्यही भएर 1 2 3 4 भनेर काउन्ट हुन्छ। तर यो क्यापिटल एन को मिनिङ चाहिँ सम अफ फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीलाई सम गरेपछि यो भ्याल्यु आउँछ। अब जसलाई हामीले यहाँनिर वेयर भनेर पनि देखाउन सक्छौँ है त। वेयर हामीले n नम्बर अफ अब्जर्भेसन अर आइटम्स भन्छौँ, हामीले दिएको जुन अब्जर्भेसन हुन्छ त्यसलाई हामीले काउन्ट गर्छौँ। जस्तै 2 4 6 8 दियो भने 1 2 3 4 भनेपछि कतिवटा छ त भ्याल्युज, 4 वटा छ हो। त्यो चाहिँ हामीले के त यसरी काउन्ट गरेर नम्बर अफ अब्जर्भेसन अर आइटम्स गर्छौँ। त्यो हुने भनेको चाहिँ इन्डिभिजुअल सिरिजमा है, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हुँदैन। अर्को हाम्रो भयो एजुमिन, हामीले दिएको डाटाबाट जो जहाँनिर बीच भ्यालु पर्छ त्यो कुनै बीचको भ्यालुलाई एउटालाई हामीले ए यानी कि एजुमिन मान्छौँ। अर्को डी भनेको डेभिएसन, जुन अब्जर्भेसन डेभिएसन फ्रम मिन भनेर एजुमिन भनेर भन्छौँ, जस्तै x माइनस ए गरेर गर्छौँ। अनि n भनेको सम अफ फ्रिक्वेन्सी, अनि h भनेको कमन फ्याक्टर अफ द सिरिज। त्यो सिरिजमा ग्याप कति छ त्यसलाई हामीले कमन फ्याक्टर अफ द सिरिज भन्छौँ। यो वेयरको कुराहरू चाहिँ हामीले अझै यसलाई प्रष्ट रूपमा सोल्युसन गर्दा नै क्लियर हुन सक्छौँ। अब हामीले सर्टकटमा है त यो इन्डिभिजुअल सिरिजमा कसरी सोल्युसन गर्छौँ भनेर म तपाईहरुलाई एकदमै सर्टकटमा सिकाउँछु, तर तपाईहरुले हेर्नु होला। यहाँनिर पहिलो कुरामा तीनवटा मेथड है, जस्तै डाइरेक्ट मेथड, अनि त्यसपछि सर्टकट मेथड र स्टेप डेभिएसन मेथड त हामी यसमा गर्दैनौँ है, दुईटा मेथडबाट मात्रै गर्छौँ। ल जसलाई हामीले सोल्युसन गर्दैछौँ, तपाईहरु हेर्नु होला ध्यान दिएर। 2 4 6 8 अनि 10 हेर्नुस् है। सम अफ अब्जर्भेसन भनेको हामीले जोड्यौँ, x लाई टोटल गरिदिउँ, कति भयो भन्दा 30 भयो। अनि अर्को कुरा यहाँ बुझ्नुपर्छ ल तपाईहरुले, काउन्ट गर्छ इन्डिभिजुअल सिरिजमा जहिले पनि नम्बर अफ आइटम्स कतिवटा छ त्यो काउन्ट गरौँ। 1 2 3 4 5 वेयर n इक्वल्स टु 5। मैले सर्टकटमा लेखेँ नम्बर अफ आइटम्स यानी कि नम्बर अफ अब्जर्भेसन कतिवटा छ 5 छ। अब यसका लागि मैले तपाईहरुलाई यतातिर गरेँ है त, डाइरेक्ट मेथड युज गरेँ, मिन x बार है त। यसमा मैले तपाईहरुका लागि डाइरेक्ट मेथड युज गर्ने भए, डाइरेक्ट
मेथड डाइरेक्ट मेथडमा के भयो भन्दा x बार इक्वल्स टु समेसन x बाई n भयो ल हेर्नुस् त 30/5 गर्दा 6 आयो होला एउटा मेथड है त डाइरेक्ट मेथड समेसन x भयो अझै अब म जाँदै छु केमा भन्दा स्टेप डेभिएसन मेथड सरी स्टेप डेभिएसन होइन सर्टकट मेथड चाहिँ हो है त ल हामीले यसमा सर्टकट मेथड चाहिँ गर्छौं सर्टकट मेथडमा x बार इक्वल्स टु समेसन f सरी यो त इन्डिभिजुअल सिरिज भएको कारणले गर्दा समेसन d एकैछिन ल मैले यसलाई पुरै गर्ने भए त फेरि अलिकति सर्ट कट मेथड x बार इक्वल्स टु a प्लस a भनेको एज्युम मिन समेसन d अपन n अब हेर्नुस् है त पहिलो कुरा हामीले यहाँनिर a चाहिँ बुझ्नु पर्ने हुन्छ हामीले यो बीचमा जुन पर्छ त्यसलाई हामीले एज्युम मिन यानी कि a भनेर डिनोटेट गर्छौं त्यसैले x माइनस a गरौँ x माइनस a भन्न बित्तिकै हेर्नुस् है हामीसँग a भनेको 6 हो भनेपछि 2 माइनस 6 गर्दा माइनस 4 4 माइनस 6 गर्दा माइनस 2 6 माइनस 6 गर्दा 0 8 माइनस 6 गर्दा 2 र हाम्रो 10 माइनस 6 गर्दा 4 आउने भयो भनेपछि हामीले यसलाई अब के भन्नुपर्ने रहेछ भन्दा d हो नि त यो त x माइनस भनेको d हो यसो गर्दा हाम्रो समेसन d सरी यो f आइहाल्छ d कति आउने भयो 0 भयो ल ओके अब हाम्रो फर्मुला हेर्नुस् त a भनेको हामीले एज्युम मान्यौ 6 प्लस समेसन d 0 अपन n भनेको कति भयो 5 एन्सर आयो 6 नै अब यो सधैँ 0 आउँछ भन्ने चाहिँ होइन यो क्वेशनमा त्यस्तो संयोग मिले मात्र हो 0 आउन पनि सक्छ 0 नआउन पनि सक्छ हामीले इन्डिभिजुअल सिरिजमा गर्ने भनेको डाइरेक्ट मेथड र सर्टकट मेथड मात्रै अब हामीले डिस्क्रिट सिरिजको सोलुसन गर्दै छौं है त यसमा चाहिँ तीनवटा मेथडबाटै सिकाउँछु म तपाईहरुलाई डाइरेक्ट मेथड त्यसका लागि डाइरेक्ट मेथड सर्टकट मेथड र स्टेप डेभिएसन मेथड सबभन्दा पहिला मैले यसलाई डाइरेक्ट मेथडबाट सोलुसन सुरु गर्ने भए x हामीसँग 2 4 6 8 10 छ अनि फ्रिक्वेन्सी है 2 1 3 4 5 अब हामीले यसलाई के गर्न सक्छौं भन्दा डाइरेक्ट मेथडमा फर्मुला मीन इक्वल्स टु समेसन fx अपन n हो नि त त्यही भएर अब हामीले यसलाई के गर्न सक्छौं fx गर्न सक्छौं 2 2 4 4 18 8 चौक 32 देन 50 ल यसलाई हामीले पहिला हाम्रो काम चाहिँ के गर्नुपर्ने भयो त सम गर्नुपर्ने भयो यो कति हुन्छ हामीले यो निकाल्नु पर्ने हुन्छ अनि यो पनि समेसन fx कति हुन्छ त्यो पनि निकाल्नु पर्छ त्यसबाट हामीले क्याल्कुलेसन गरेर f यानी कि समेसन f इक्वल्स टु क्यापिटल N कति आइसकेछ 15 आछ भने fx समेसन fx 108 आछ अब यसबाट हामीले मीन निकाल्छौं हैन तर कुन मेथडबाट युज गरेर भन्दा डाइरेक्ट मेथडबाट है डाइरेक्ट मेथड मीन यानी कि x बार इक्वल्स टु समेसन fx बाइ क्यापिटल N हुन्छ कति भन्दाखेरि 108 डिवाइड बाइ 15 इक्वल्स टु 7.2 आउने भयो नेपाली र अंग्रेजी मिक्स भयो तर पनि तपाईहरुले बुझ्नुहुन्छ ल यो अब हाम्रो अर्कोमा जाउँ है त यही अन्तर्गत हामीले गर्ने भनेको अर्को डाइरेक्ट गरिसकेपछि सर्टकट मेथडलाई अर्को के भन्छ रे मैले अघिल्लो भिडियोमा अथवा अघिल्लो सेसनमा मैले भनिसकेको छु सर्टकट मेथडलाई चेन्जिङ ओरिजिन पनि भन्छ है यसको फर्मुला हेर्नुस् है त कस्तो हुन्छ भनेर पहिला हेरौं अनि त्यसलाई क्याल्कुलेसन गर्न सजिलो होला पहिला एज्युम मिन समेसन fd अपन क्यापिटल N अब पहिलो कुरा हेर्नुस् त यसैमा थपौं हैन यसैमा थपौं पहिलो हामीले यो क्वेशनमा के मान्नु पर्ने भयो भने एज्युम मिन जहिले पनि एज्युम मिन भन्दा हामीले अब्जर्भेसनबाट मान्छौं है त x बाट लिन्छौं यहाँनिर कुन छ बीचमा
8 जसलाई हामीले ए यानि कि एजुम मिन भन्छौँ। तपाईहरु बुझ्नुहुन्छ, म अलि सर्टकटमा गएँ। एजुम मिन कति छ 6 छ। यदि कहिलेकाहीँ ठ्याक्कै यो बीचमा भ्यालु नआयो भने तपाईले तल माथि जुन पनि एउटा र्यान्डमली लिन सक्नुहुन्छ। अनि ए एजुम मिन भयो। अब हामीलाई चाहिने भनेको एफ हामीसँग छ, तर हामीले चाहिने भनेको डी। डी कसरी आउँछ? डी इक्वल्स टु एक्स माइनस ए भनेको एजुम मिन हामीले कति गरिसकेका छौँ 6। अब यसलाई हामीले क्याल्कुलेसन गर्छौँ है त। एक्स भनेपछि -4 -2 0 2 र 4 है। अब यसो गर्दा हामीले यसको सम गरिरहनु पर्दैन, हामीलाई सम चाहिने कसको हो? एफडी को। त्यही भएर एफले डीलाई हामीले मल्टिप्लाई गरौँ। एफले डीलाई मल्टिप्लाई गर्दा 4 दुना 8 यानी कि -8 1 -2 0ले त 0 नै भयो। 4 दुना 8 भयो अनि 4 पंचे 20 भयो है त। यसो गर्दा हाम्रो समेसन एफडी कति आउने भयो? यो जोड्दा 18 भयो है त। 18 भइसकेपछि तपाईहरुले बुझिसक्नु भयो। अब तपाईहरुले पनि जान्नुहुन्छ ए भनेको हामीले कति मानेका छौं? 6 प्लस एफडी। हेर्नुस् त एफडी कति आयो? 18 डिभाइडेड 15। यसो गर्दा तपाईहरुले क्याल्कुलेटर थिच्नु भयो भने पक्कै पनि 7.2 आउँछ। एन्सरमा चेन्ज हुँदैन। तपाईहरुले फेरि यो दुईवटै गर्ने पनि होइन, हामीले डाटा अनुसार चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को क्लासमा पनि हामीले छलफल गर्छौं। तर बेसिक चाहिँ हामीले एउटाको एन्सर निकालेपछि अर्कोको एन्सर निकालिरहनु पर्दैन। अझै यसैमा जाउँ हामी स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड मैले यसमा तपाईहरुलाई अर्को नाम पनि छ भनेको थिएँ, चेन्जिङ स्केल एन्ड ओरिजिन भनेर पनि भनेको थिएँ। मैले यहाँ लेख्न सकिनँ। ओके, एक्स बार इक्वल्स टु एजुम मिन ए प्लस समेसन एफ डी ड्यास आयो अपन एन इन्टु एच। अब यहाँनिर हेर्नुहोस् है, ड्यास आउन बित्तिकै एच आउँछ। एच भन्ने बित्तिकै हामीले कमन फ्याक्टर कति छ एक्समा अब्जर्भेसनमा भनेर थाहा हुन्छ। यसमा हामीले अब फेरि यसैमा जोडौँ है त, यो बुझ्नका लागि हो है। अब हामीले एजुम मिन अघि नै निकालिसकेका छौँ है। तर अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने डी ड्यास भन्नेको चाहिँ हाम्रो एक्स माइनस ए अपन एच यानी कि कमन फ्याक्टर हो। यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब एक्स हाम्रो डाटाबाटै आउँछ, तर एजुम मिन हामीले 6 मानिसकेका छौँ भने कमन फ्याक्टर हेर्नुहोस् त, यो 2 4 6 8 10 भने सबैमा कतिको ग्याप छ? 2 को ग्याप छ। त्यही भएर कमन फ्याक्टर हामीले कति राख्छौँ? 2 राख्छौँ है त। तर कुनै डाटा डिस्क्रिट सिरिजहरुमा यो यस्तो सिरिजहरु नमिलेको हुन्छ। त्यही भएर हामीले सकेसम्म सर्टकट मेथड भयो भने त डाइरेक्ट मेथड नै युज गर्छौं, नभए स्टेप डेभिएसन मेथड पनि डिस्क्रिट सिरिजमा निकै कम युज हुन्छ, किनभने यो अब्जर्भेसन त्यति धेरै यस्तो कमन फ्याक्टर निकाल्ने गरी मिलेको हुँदैन। त्यही भएर हामीले डी ड्यास इक्वल्स टु के गर्यौं? x - 6 अपन 2 गर्यौं। यसलाई क्याल्कुलेसन गर्छौं अनि हाम्रो एफ डी ड्यास निकाल्छौं है त। अब यसमा हामीले याद गर्नुपर्ने कुरा एउटा चाहिँ म डिटेलमा भन्दिन्छु, अरु बाँकी म सर्टकटमै गर्नेछु। x भनेको हाम्रो 2 नै हो। 2 - 6 2x 2 अनि 6 एजुम मिन अपन 2 भयो भने हाम्रो कति आउँछ भन्दा -2 आउँछ। अरु यसै गरी क्याल्कुलेसन गर्नुभयो भने 4 - 6 गर्दा -2 भयो अपन 2 जसले -1 भयो। 0 1 2 आउँछ। यो चाहिँ हेर्नु होला तपाईहरुले पनि। अब हामी जान्छौं एफ डी ड्यास। एफ कतिसँग हामीसँग कति छ भनेपछि -4 हुने भयो अनि डी ड्यास इन्टु एफ -1 हुने भयो। 0 भइसकेपछि त 0 नै भयो। 1 इन्टु 4 4 भयो। 2 5 10 भयो। ल यसलाई हामीले क्याल्कुलेसन गरी हेरौँ है त भनेपछि यसबाट एन्सर आउने भयो 9। एफडी ड्यास पनि 9 आइसकेको छ। अब यसमा भ्यालु पुट गरौँ। ए भनेको एजुम मिन तपाईहरु जान्ने भइसक्नु भयो 6 प्लस ए यही पनि छ अनि प्लस एफडी ड्यास हाम्रो कति आयो 9 अपन एन भनेको कति हो? यहाँ अघि नै निस्किसकेको छ 15 इन्टु हेर्नुस् है त, यो पार्ट इन्टु एच भनेको हाम्रो कति नै हो 2 हो। यसो गर्दा तपाईहरुको एन्सर 7.2 नै आउँछ है। सबैको एन्सर एउटै आउँछ, तर कुन मेथड गर्ने भन्ने मात्रै हो। यो भन्दा अघि हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको क्वेशन गरिसकेका छौं, तर डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको फर्मुला चाहिँ एउटै हुन्छ। यसलाई हामीले अब
मिलाउनु पर्ने हुन्छ। ल कन्टिन्युअस सिरिजको सोलुसन गरौँ है त। यसमा पनि हामीले त्यही तीनवटै तरिकाबाट सोलुसन गर्छौँ। एउटा डाइरेक्ट मेथड, अर्को सर्टकट मेथड र अर्को स्टेप डेभिएसन मेथड। तर कन्टिन्युअस सिरिजमा धेरै क्वेसनहरुमा चाहिँ स्टेप डेभिएसनको प्रयोग गरेको पाइन्छ। हामीले अरु आउने च्याप्टरहरुमा पनि यसको बारेमा धेरै पढ्नु पर्ने हुन्छ, त्यही भएर यसमा मैले अलिकति डिटेलमा जान चाहेको। ल हामीले जहिले पनि नम्बर अफ स्टुडेन्ट, नम्बर अफ प्लेयर्स, नम्बर अफ के भन्नु लेबर है, यिनीहरु नम्बर अफ स्टाफ यस्तो छ भने यिनीहरु फ्रिक्वेन्सीमा हुन्छन्, नम्बर अफ छ भने। अनि अर्को मार्क्स भइहाल्यो, यो अब्जर्भेसन यानी कि एक्स हामीले यसलाई मान्नु पर्ने हुन्छ। अब हाम्रो यो पहिला मैले राखे मार्क्स कति छ 0 10 10 to 20 20 to 30 30 to 40 अनि त्यसपछि आयो हाम्रो फ्रिक्वेन्सी है, नम्बर अफ स्टुडेन्ट्स जसलाई हामीले एफ ले डिनोटेट गर्छौं फ्रिक्वेन्सी। ल कतिवटा छन् हेर्नुस् है, ध्यान दिनुपर्ने ग्रुप डाटामा 0 देखि 10 मार्क्स ल्याउने 7 जना छन्, 10 देखि 20 मार्क्स ल्याउने कति जना छन् 4 जना छन्, 20 देखि 30 मार्क्स ल्याउने 9 जना छन् है, अनि 30 देखि 40 मार्क्स ल्याउने 5 जना छन्। अब यो भन्दा माथि छैन रिजन भन्नु मिलेन, हामीले डाटा नै यसरी कलेक्ट गरेका छौं है। ल ओके, अब हामीले यसबाट यो मार्क्स जुन छ क्लास छ, क्लासबाट हामीले यसलाई के निकाल्नु पर्ने हुन्छ मिड भ्यालु, मिड है, जसलाई हामीले मिड यानी कि एक्स भनेर पनि भन्छौं। यसबाट एक्स बीचको भ्यालु निकालौं। ल 10 0 भनेपछि यहाँबाट 5 हुन्छ, अनि अर्को हुन्छ 15, अनि अर्को हुन्छ 25, अर्को हुन्छ 35। तर तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने कहिलेकाहीँ यो मिल्दैन अनि हामीले कति कसरी निकाल्ने भने यो दुईटा भ्यालुजहरुलाई जस्तै 10 + 2 डिवाइडेड बाइ 10 + 20 डिवाइडेड बाइ 2 गर्न सक्छौं है त, जुनको लागि पनि यसो गर्दा हाम्रो कति आयो 15 हो। यसरी निकाल्छौं है त। कहिलेकाहीँ यो ठ्याक्कै हामीले डाइरेक्ट क्याल्कुलेसन गर्न नसक्ने हुन सक्छ, हामीले क्याल्कुलेटर नै थिच्नु पर्ने भएकाले। ओके, अब हामीले डाइरेक्ट मेथड पहिला हामीले डाइरेक्ट मेथड गर्ने भएकाले पहिला एफएक्स निकाल्छौं है त। अब हामीले हेर्नुस् त यसबाट निकाल्नु पर्ने हुन्छ। ल यसलाई हामीले क्याल्कुलेसन गरौँ है त। 35 60 अनि 250 25 भनेपछि 225 अनि 135 70 140 35 175 भयो। ल यसलाई हामीले हेरौँ अनि यसबाट हामीले पहिलो भ्यालु चाहिँ निकालौँ है त। n इक्वल्स टु यतिकै यसलाई हामीले समेसन f पनि भन्छौं, यो निकालौँ अनि हामीलाई यो चाहिदैन अनि समेसन fx को भ्यालु पनि क्याल्कुलेसन गरी हेरौँ है त। समेसन fx को भ्यालु 495 भयो, अनि त्यसपछि यो हाम्रो नम्बर अफ स्टुडेन्ट यानी कि फ्रिक्वेन्सी 25 भयो। अब हामीले यसमा मिन निकाल्नु पर्दा मिन त क्याल्कुलेसन गर्नुपर्ने हो, त्यसका लागि हामीले डाइरेक्ट मेथड युज गर्छौं है त। डाइरेक्ट मेथड युज गर्दा x बार इक्वल्स टु समेसन fx बाइ n जुन 495 डिवाइडेड बाइ 25 गर्दा 19.8 आउँछ आन्सर। डाइरेक्ट मेथडको पनि हामीले सोलुसन गरिसकेका छौं। अब हामीले यसलाई सर्टकट मेथडको गर्छौं, तर एउटा गरिसकेपछि एक्जाममा फेरि सोलुसन गर्नु पर्दैन, एन्सर यही हो। तर हामीले कसरी गर्छौं भनेर तपाईहरुलाई मैले तरिका मात्रै सिकाएको। अब हाम्रो अर्को मेथड चाहिँ हेर्नु सर्टकट मेथड। अब त्यो हामीले अघि डिस्क्रिट गरे जस्तै नै हो, जसलाई हामीले चेन्जिङ ओरिजिन पनि भन्छौं। हेर्नुस् है त, पहिला फर्मुला लेखौं, समेसन x इक्वल्स टु a प्लस a आउन बित्तिकै f d आउँछ अपन n गर्छौं है त। यो हामीले अब हामीलाई एजुमिन चाहिने भयो, एजुमिन कहाँबाट आउँछ जहिले पनि x बाट। अब यहाँनिर तपाईहरुले कुनलाई लिने, जुन आफुलाई लिनु मन लाग्छ त्यो चाहिँ लिनु भयो हुन्छ। 15 लिनु भए पनि हुन्छ, 25 लिनु भए पनि हुन्छ, तर मैले अहिले चाहिँ 25 लाई a मान्ने भए है। 25 लाई a मानिसकेपछि अब हामीले निकाल्नु पर्ने कुरा के हो भन्दा d चाहियो नि त। f त हामीसँग अलरेडी छ, के चाहियो d निकालेर d सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब d भनेको x माइनस a हो, d भनेको x माइनस a हो, हामीसँग a कति भयो
25 आयो। तपाईहरुले 15 पनि लिन सक्नुहुन्छ है, त्यो चाहिँ तपाईहरुको चोइस हो। अब एफडी पनि निकालौं हामीले। एकचोटी हेरौँ है त कति आउँछ। 25 5 माइनस ओके माइनस 20 माइनस 10 0 र प्लस 10 आयो है। अब एफडी ड्यास मल्टिप्लाई गरौँ। हेर्नुस् त 7 दुना 14 माइनस 140 भयो। अर्को हेरौँ माइनस 40 भयो अनि 0 0 नै भयो अनि अर्को आयो 50 भयो है। हामीले टोटल गरौँ समेसन एफडी इक्वल्स टु भनेपछि हाम्रो कति नै आउने भयो भन्दा 130 आउँछ। क्याल्कुलेटर थिच्नु होला। अब यो भ्यालु पुट गरौँ। ए भनेको हाम्रो कति हो 25 प्लस समेसन एफडी भनेको 130 अपन एन भनेको हामीसँग 25 नै छ। तर ए मिस्टेक भयो यहाँनिर एकचोटि हेर्नु होला है त। माइनस चाहिँ लेख्न छुटेछ है त। एकैछिन है त। यो माइनस 130 हो है। माइनस 130 यसो गर्दा हाम्रो एन्सर आउँछ 19.8 नै आउनु पर्ने हुन्छ। माथि जति छ तल पनि त्यति नै आउनु पर्छ। अब हामीले स्टेप डेभिएसन मेथड गर्ने छौं है त। यतापट्टि गर्ने भए मैले स्टेप डेभिएसन मेथड। ल स्टेप डेभिएसन मेथडमा हामीले x बार इक्वल्स टु a प्लस समेसन एफडी ड्यास अपन n इन्टु h यो गर्छौं हामीले। अब हामीसँग a छ है। हेर्नुस् है त। a हामीसँग अलरेडी कति छ 25 छ प्लस अब चाहिँ हामीले खोज्नु पर्ने हामीसँग n पनि छ है। n कति छ 25 छ तर हामीले खोज्नु पर्ने भनेको f d ड्यास हो। तर हामीसँग f पनि छ तर हामीले चाहिएको के हो d ड्यास। d ड्यास भन्नेबित्तिकै हामीले कुरा बुझ्नु पर्ने हुन्छ के भने यहाँनिर लेखेँ मैले d ड्यास इक्वल्स टु x माइनस a यानी कि एजुमिन डिभाइड बाइ h। a भनेको हामीले होयर भनेर यहाँ तल लेख्न पनि सक्छौं। म अलि सर्टकटमा गएलाई a भनेको हाम्रो 25 नै भयो x माइनस 25 अपन एज भनेको हेर्नुस् त यो क्लास इन्टरभल जुन छ नि ग्याप यसलाई हेर्नु पर्ने हुन्छ है। जस्तै यो 5 देखि 15 जाँदा कति भयो 10 भयो। 10 देखि 25 सरी 15 देखि 25 जाँदा 10 भयो डिभाइड बाइ 10 गरेर राख्नु पर्ने हुन्छ। अब हामीले त्यसै गरी राखौं x माइनस 25 अपन 10। ल यसलाई गरिसकेपछि हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ एफडी ड्यास निकाल्नु पर्छ। ल यो हाम्रो कति आउँछ भने डिभाइड बाइ 10 भनिसकेपछि हामीले x भनेको हामीसँग कति छ 5 5 माइनस 25 20 भयो माइनस 2 आयो। माइनस 2 आउँछ यो अनि अर्को हुन्छ माइनस 1 आउँछ 0 आउँछ अनि त्यसपछि 1 आउँछ है त। अब यसलाई मल्टिप्लाई गरौँ फेरि पनि कोसँग x सँग सरी d ड्यासलाई f सँग है त। माइनस 14 माइनस सरी माइनस 4 माइनस 4 0 अनि 5 गर्दा हाम्रो कति भयो 18 13 यस माइनस 13 आयो। समेसन एफडी ड्यास इक्वल्स टु माइनस 13 आयो। ल माइनस 13 अपन n भनेको 25 इन्टु एज भनेको कमन फ्याक्टर हामीले कति लिएका छौं 10। यसो गर्दा यसको एन्सर भने 19.8 आउँछ र आउनु पर्छ भने यसरी हामीले विभिन्न थरीका मेथड प्रयोग गरेर हिसाब गरेका छौं है। तर हामीलाई कुनै स्पेसिफिक मेथडै गर्नुपर्छ भन्ने चाहिँ होइन। डाटा अलि लार्ज हुँदा कन्टिन्युअस सिरिजमा हामीले बढी फोकस चाहिँ स्टेप डेभिएसनमा गर्छौं र हामी पछिल्लो आउने च्याप्टरहरुको लागि पनि यसले हामीलाई हेल्प गर्नेछ। मैले तपाईहरुलाई यो मिनको फर्मुला चाहिँ यसरी लिस्टेड गरिदिएको छु। हेर्नु होला तपाईहरुले यसलाई स्क्रिनशट लिनुभयो भने अझ सजिलो हुन्छ आफुलाई आवश्यक परेको बेला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ इन्डिभिजुअल सिरिजमा डाइरेक्ट मेथड युज गर्नुभयो भने के फर्मुला युज हुने अनि सर्टकट मेथड कुन हुने इन्डिभिजुअल सिरिजमा र स्टेप डेभिएसन चाहिँ युज गरिदैन। त्यही भएर मैले त्यसलाई ड्यास लगाएको। अर्को डिस्क्रिट सिरिजमा हेर्नुभयो भने डाइरेक्ट मेथड भयो भने समेसन एफ एक्स अपन एन तर सर्टकट युज गर्नुभयो भने a प्लस समेसन एफटी बाइ एन। त्यो तपाईहरुले यस एवं रीतिले तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग हेर्नु होला सजिलो हुन्छ।